नमस्कार। बडी फ्लुइड्स एन्ड इलेक्ट्रोलाइट्स युनिट अन्तर्गत मेकानिजम अफ एसिड बेस ब्यालेन्समा चाहिँ आज हामी डिस्कसन गर्छौँ। एसिड बेस ब्यालेन्स कसरी थाहा पाउँछ त भन्दाखेरि यो ब्यालेन्स थाहा पाउनुको लागि हामीले एउटा कुरा थाहा पाउनुपर्ने हुन्छ, बडी कम्पार्टमेन्ट्सकोमा जुन हाम्रो बडीमा 3टा मेनली कम्पार्टमेन्ट्सहरू रहेको हुन्छ फ्लुइड र इलेक्ट्रोलाइट्सको लागि भने यसरी एउटा छ इन्ट्रासेलुलर स्पेस जुन चाहिँ सेल भित्रको स्पेस, अर्को भनेको चाहिँ सेल सेल बीचको जुन स्पेस इन्टरस्टिसियल स्पेस जहाँ फ्लुइड पनि रहेको हुन्छ भने अर्को चाहिँ जुन सेल भन्दा बाहिर तर जुन इन्टरस्टिसियल स्पेस होइन त्यो भन्दा पनि अर्को एरियाको जुन स्पेस छ त्यसलाई चाहिँ हामी एक्स्ट्रा सेलुलर स्पेस भनेर भन्छौँ। त्यसमा देवमा पनि अर्को धेरै जुन फ्लुइड र इलेक्ट्रोलाइट्स मेन्टेन अथवा रहने भनेको चाहिँ ब्लड भेसल्स र लिम्फेटिक भेसल्सहरू। अब यसरी जुन हाम्रो बडीमा भएको जुन कम्पार्टमेन्ट्सहरू छ यो कम्पार्टमेन्ट्समा भएको जुन फ्लुइड र इलेक्ट्रोलाइट्सलाई मेजरेबल प्यारामिटरको रूपमा चाहिँ इलेक्ट्रोलाइट र पीएच भ्यालुले चाहिँ हामीले मेजर गर्न सक्छौँ। यसरी एसिड र बेस ब्यालेन्स हुनको लागि एसिड र बेसको रेसियो चाहिँ मेन्टेन भएको हुनुपर्छ अथवा जुन एसिड र बेसको रेसियो भनेकै पीएच भ्यालु हो, जुन ब्लड पीएचको भ्यालु नर्मलाइज हुनासाथै हामीले एसिड बेस ब्यालेन्स भएको भनेर भन्छौँ। जुन हाम्रो बडीमा पाइने मेनली एसिडहरू जुन पोजिटिभली चार्ज इलेक्ट्रोलाइट्सहरू जुनमा सोडियम, पोटासियम, क्याल्सियम र म्याग्नेसियम हो भने जुन बेसमा चाहिँ नेगेटिभली चार्ज इलेक्ट्रोलाइट्स जुनमा मेनली बाइकार्बोनेट र क्लोराइड चाहिँ पर्छ। त्यसै एक्स्ट्रासेलुलर फ्लुइडमा हुने भनेको एउटा ब्लड, अर्को इन्टरस्टिसियल फ्लुइडमा हुने भनेको चाहिँ सोडियम, क्लोराइड, बाइकार्बोनेट, CO2। त्यस्तै इन्ट्रासेलुलर फ्लुइडमा चाहिँ पोटासियम, म्याग्नेसियम र फस्फेट पर्छ। अब हामी जान्छौँ मेकानिजम अफ एसिड बेस ब्यालेन्स। द ह्युमन बडी कन्टिन्युसली प्रोड्युसेस एसिड्स during normal metabolism to maintain normal physiological functions. The pH of blood must remain between 7.35 to 7.45. यसरी जुन ब्लडको pH 7.35 देखि 7.45 सम्म भयो भने यसलाई चाहिँ हामी एसिड बेस ब्यालेन्स भएको भनेर भन्न सक्छौँ। The body maintains this narrow range through 3 integrated mechanisms जुनमा बफर सिस्टमको थ्रोबाट जुन चाहिँ इमिडिएट रियाक्सन अथवा जुन एसिड बेस ब्यालेन्समा इमिडिएट एक्सन गर्छ बफर सिस्टमले भने त्योभन्दा अलिकति ढिलो जुन एक्सन गर्ने चाहिँ रेस्पिरेटरी मेकानिजम अथवा लङ्सले गर्छ। यसले इमिडिएट भन्दा पछि अलिकति फास्ट रियाक्सन एसिड बेस ब्यालेन्समा गर्छ भने अर्को चाहिँ मेन जुन इम्पोर्टेन्ट छ तर स्लो काम गर्ने चाहिँ रिनल मेकानिजम अथवा किडनीले चाहिँ एसिड बेस ब्यालेन्सको लागि चाहिँ काम गरेको हुन्छ। यसरी हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ जुन ह्युमन बडी छ, ह्युमन बडीमा 3 वेले एसिड बेस ब्यालेन्स भइरहेको हुन्छ। एउटा भनेको बफर सिस्टम जुनमा रिटेन्सन अर एक्सक्रेसन अफ हाइड्रोजन आयन्स गरेर, अर्को चाहिँ रेस्पिरेटरी सिस्टममा जुनमा चाहिँ CO2 बाहिर फाल्ने अथवा रिटेन्सन गर्ने गरेर भने अर्को चाहिँ रिनल सिस्टम जुनमा चाहिँ हाइड्रोजन आयन बाइकार्बोनेट रिटेन्सन अर एक्सक्रेसन गरेर यसले चाहिँ जुन एसिड बेस ब्यालेन्स यसरी बफर सिस्टम, रेस्पिरेटरी सिस्टम र रिनल सिस्टमबाट कन्टिन्युसली भइरहेको हुन्छ। अब 1 by 1 एसिड बेस ब्यालेन्सको मेकानिजममा जान्छौँ। सबभन्दा फर्स्टमा छ बफर सिस्टम। अब बफर सिस्टम कहाँ कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ इन्ट्रासेलुलर फ्लुइडमा गएर काम गर्छ, अर्को चाहिँ एक्स्ट्रासेलुलर फ्लुइडमा पनि काम गरेको हुन्छ। इन्ट्रासेलुलर फ्लुइडमा फस्फेट बफर सिस्टम र प्रोटिन बफर सिस्टमको थ्रोबाट एसिड बेस ब्यालेन्स गरिन्छ भने एक्स्ट्रासेलुलर फ्लुइडमा प्रोटिन बफर सिस्टम सँगसँगै कार्बोनिक एसिड बाइकार्बोनेट बफर सिस्टमबाट एसिड बेस ब्यालेन्स गरेको हुन्छ भने अर्को जुन प्रोटिन बफर सिस्टम छ यसमा 3टा वेले बफर सिस्टम गरेको हुन्छ। एउटा भनेको हेमोग्लोबिन बफर सिस्टम, अर्को एमिनो एसिड बफर सिस्टम र अर्को चाहिँ प्लाज्मा प्रोटिन बफर सिस्टम।
बफर सिस्टम, जुनलाई हामी केमिकल मेकानिजम अफ बफर सिस्टम पनि भन्न सक्छौं। Buffers are substances that resist change in pH by accepting or releasing hydrogen ions. यसको बफर सिस्टमको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ act immediately, first line of defense mechanism, work in both acidic and alkaline condition, do not eliminate acid, only neutralize temporarily गरेको हुन्छ। अब बफर सिस्टममा पनि फर्स्टमा छ बाइकार्बोनेट बफर सिस्टम। इट इज मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम। यसमा कम्पोनेन्ट हुने भनेको कार्बोनिक एसिड जुन चाहिँ विक एसिड हो र अर्को चाहिँ बाइकार्बोनेट जुन चाहिँ विक बेसको रूपमा चाहिँ रहेको हुन्छ। यसको केमिकल रियाक्सन भनेको जस्तै CO2 र H2O सँग रियाक्सन भएर H2CO3 बन्छ। फेरि H2CO3 बाट हाइड्रोजन आयन्स र बाइकार्बोनेट अथवा HCO3 चाहिँ बनेको हुन्छ। यसको इम्पोर्टेन्स भनेको यसले मेन्टेन ब्लड पीएच, त्यस्तै यसको नर्मल रेशियो भनेको 20:1 मा चाहिँ रहेको हुन्छ। बफर सिस्टमको केही इक्जाम्पलहरुमा जस्तै कार्बोनिक एसिड विक एसिड हो भने सोडियम बाइकार्बोनेट विक बेस हो भनेर भर्खर हामीले भन्यौं भने अब यिनीहरु रियाक्सन हुँदाखेरि के हुन्छ त भन्दाखेरि जस्तै HCl भनेको स्ट्रङ एसिड भयो, यो विक बेस अथवा सोडियम बाइकार्बोनेट सँग रियाक्सन अथवा बफरिङ हुँदाखेरि विक एसिड र साल बन्छ अथवा H2CO3 र सोडियम क्लोराइड। त्यस्तै जुन स्ट्रङ बेस सोडियम हाइड्रोक्साइड सँग H2CO3 विक एसिड बफरिङ हुँदाखेरि विक बेस बन्छ जुन चाहिँ सोडियम बाइकार्बोनेट र H2O अथवा वाटर। यसरी बाइकार्बोनेटको बफरिङ मेकानिजम के हुन्छ त भन्दाखेरि when acid increases अथवा हाइड्रोजन आयन चाहिँ इन्क्रिज नम्बरिङ हाई भयो भने के हुन्छ त भन्दाखेरि बाइकार्बोनेट बाइन्ड विथ हाइड्रोजन आयन जसले गर्दाखेरि H2CO3 चाहिँ बन्छ। त्यस्तै H2CO3 ब्रेक्स इन्टु CO2 र H2O चाहिँ बन्छ भने यसरी बनेको जुन CO2 इज एक्सक्रेटेड बाइ लङ्स हुन्छ भने जब when base increases H2CO3 releases hydrogen ion to neutralize base। यसरी चाहिँ यो एसिड इन्क्रिजेस भयो भने यो मेकानिजम हुने भयो, बेस इन्क्रिजेस भयो भने चाहिँ H2CO3 बाट हाइड्रोजन आयन निस्केर अथवा रिलिज भएर न्यूट्रलाइज बेस चाहिँ हुन जान्छ। यसरी एसिड बेस मेकानिजम चाहिँ हुन्छ बाइकार्बोनेट बफर सिस्टममा। अर्को भनेको फस्फेट बफर सिस्टम जुनमा दुईटा कम्पोनेन्ट रहेको हुन्छ। एउटा भनेको सोडियम डाइहाइड्रोजन फस्फेट जुन विक एसिड हो भने अर्को चाहिँ सोडियम मोनोहाइड्रोजन फस्फेट जुन चाहिँ विक बेस हो। यसको साइट अफ एक्सन भनेको इन्ट्रासेलुलर फ्लुइडमा र रिनल ट्युबुल्समा गएर फस्फेट बफर सिस्टम चाहिँ हुन्छ भने यसमा हुने मेकानिजम भनेको न्यूट्रलाइजेस एसिड एन्ड बेसेस इन सेल्स र प्लेज मेजर रोल इन युरिन एसिडिफिकेसन। त्यस्तै यसको इम्पोर्टेन्स भनेको चाहिँ इम्पोर्टेन्ट इन किडनी फङ्सनको लागि र हेल्प्स इन एक्सक्रेसन अफ हाइड्रोजन आयन्स जसले गर्दाखेरि एसिड बेस ब्यालेन्स चाहिँ हुन जान्छ भने यसको फङ्सन भनेको इम्पोर्टेन्ट इन किडनीज फर एक्सक्रेसन अफ हाइड्रोजन आयन्स। त्यस्तै हामीले यहाँ मेनली देखाउन खोजेको चाहिँ फस्फेट बफर सिस्टमको यो केमिकल रियाक्सन हो जुनमा चाहिँ यो स्ट्रङ एसिड अथवा HCl सँग Na2HPO4 बफरिङ भएर विक एसिड बन्छ अथवा NaH2PO4 र सोडियम क्लोराइड। त्यस्तै अर्को स्ट्रङ बेस सोडियम हाइड्रोक्साइड सँग NaH2PO4 बफरिङ भएर विक बेस बन्छ जुन भनेको Na2HPO4 र H2O अथवा वाटर। अर्को बफर सिस्टम छ प्रोटिन बफर सिस्टम जुनमा कम्पोनेन्ट हुने भनेको प्लाज्मा प्रोटिन र हेमोग्लोबिन जुनमा मेकानिजम हुन्छ प्रोटिन कन्टेन एमिनो एसिड that can accept or release hydrogen ions। अर्को मेकानिजम भनेको हेमोग्लोबिन बफर्स hydrogen ions formed from carbonic acid inside RBCs during CO2 transportation। यसको इम्पोर्टेन्स
मोस्ट एबन्डेन्ट बफर सिस्टम इन सेल्स र मेन्टेन्स इन्ट्रासेलुलर pH भ्यालु। अब हामी बफर मेकानिजमबाट अब हामी रेस्पिरेटरी मेकानिजममा जान्छौँ। रेस्पिरेटरी मेकानिजम इज अ प्राइमरी physiological system that maintains the acid-base balance. The lungs regulate the amount of carbon dioxide in blood because CO2 behaves as an acid when dissolved in body fluids. Any change in ventilation directly influences blood pH. This mechanism acts rapidly within minutes and is especially important in acute base balance disturbances. यसरी हाम्रो बडीमा जब CO2 घट्ने अथवा बढ्ने हुन्छ त्यसपछि त्यसको इमिडिएट एक्सनमा चाहिँ हाम्रो जुन रेस्पिरेसन छ त्यो रेस्पिरेसनमा चाहिँ फ्लक्चुएट हुने अथवा फास्ट हुने अथवा स्लो हुने चाहिँ हुन जान्छ। हामीले यहाँ पिक्चरबाट रेस्पिरेसन हेर्न सक्छौँ। जुन रेस्पिरेसनको इनहेलमा चाहिँ हामीले बाहिरको हावाबाट O2 लिन्छौँ। O2 अब लङ्समा जान्छ, लङ्सबाट ब्लडबाट सेलमा जान्छ भने अब सेलले O2 लिएर CO2 ब्लडलाई दिन्छ, ब्लडले लङ्सलाई दिन्छ र लङ्सले चाहिँ यो CO2 अब एक्जेलको रूपमा बाहिर पठाउने काम गर्छ। र यसरी रेस्पिरेसन गर्दै गर्दाखेरि हाम्रो जुन बडीमा चाहिँ अब CO2 ब्यालेन्स हुन जान्छ र यसले गर्दाखेरि हाम्रो pH लेभल पनि ब्यालेन्स हुन जान्छ, जसले गर्दाखेरि एसिड बेस ब्यालेन्स चाहिँ रेस्पिरेटरी सिस्टमबाट हुन्छ। अब रेस्पिरेटरी मेकानिजममा अब के हुन्छ त भन्दाखेरि बेसिक प्रिन्सिपल भनेको चाहिँ कार्बन डाइअक्साइड कम्बाइन्स विथ वाटर टु फर्म कार्बोनिक एसिड। यसमा केमिकल रियाक्सनमा जस्तै CO2 र H2O इक्वल टु H2CO3 र H2CO3 बाट अब हाइड्रोजन आयन र HCO3 अथवा बाइकार्बोनेट चाहिँ बन्छ। अब हाई CO2 भयो भने हाई हाइड्रोजन आयन र pH लो चाहिँ हुन जान्छ, जुन कन्डिसन भनेको एसिडोसिस। अब जब हाम्रो बडीमा चाहिँ लो CO2 हुन जान्छ त्यसपछि लो हाइड्रोजन आयन हुन जान्छ र हाई pH अथवा अल्कालोसिसको कन्डिसन चाहिँ डेभलप हुन सक्छ। Thus, by controlling CO2, the lungs control blood pH value. Role of the lungs in pH regulation मा के हुन्छ त भन्दाखेरि the lungs regulate blood pH by altering rate and depth of respiration. अब यसको मेकानिजम के हो त भन्दाखेरि जब इन्क्रिज भेन्टिलेसन हुन्छ तब चाहिँ डिक्रिज पार्शियल CO2 बाट चाहिँ डिक्रिज हाइड्रोजन आयन र हाई pH चाहिँ हुन जान्छ र जब डिक्रिज भेन्टिलेसन हुन्छ यो कन्डिसनमा चाहिँ हाई पार्शियल CO2 बाट हाई हाइड्रोजन आयन र लो pH भ्यालु चाहिँ हुन जान्छ। अब हाम्रो आर्टेरियल भ्यालुज अथवा ब्लड pH भ्यालु भनेको 7.35 देखि 7.45 हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। यसरी जुन पार्शियल कार्बन डाइअक्साइडको प्रेसर भनेको चाहिँ नर्मली 35 to 45 mmHg चाहिँ हुन्छ। A small change in partial CO2 can cause a significant change in pH भ्यालु चाहिँ हुन जान्छ, जसले गर्दाखेरि हामीलाई अलिक गाह्रो चाहिँ हुन सक्ने कन्डिसनहरू डेभलप हुन सक्छ। मेकानिजम अफ रेस्पिरेटरी रेगुलेसनमा इन नर्मल कन्डिसन छ भने चाहिँ नर्मल ब्रिदिङ, मेन्टेन नर्मल CO2 लेभल, जसले गर्दाखेरि एसिड बेस ब्यालेन्स रिमेन स्टेबल भइराख्छ। यदि एसिडोसिस अथवा लो pH को कजहरू जस्तै इन्क्रिज मेटाबोलिक एसिड, रिनल फेलर, डायबेटिक केटो एसिडोसिस भयो भने चाहिँ यसको जुन रेस्पिरेटरी रेस्पोन्स भनेको चाहिँ केमो रिसेप्टर डिटेक्ट हाई हाइड्रोजन आयन एन्ड हाई CO2 गर्छ, जसले गर्दाखेरि रेस्पिरेटरी सेन्टर इन्क्रिजेस रेट एन्ड डेप्थ अफ ब्रिदिङ चाहिँ गराउँछ र जसले गर्दाखेरि हाइपर भेन्टिलेसन अकर हुन्छ। हाइपर भेन्टिलेसनमा चाहिँ अब एक्सेस CO2 इज एक्सपेल हुन्छ, त्यसमा लो कार्बोनिक एसिड र लो हाइड्रोजन आयन हुन्छ, जसले गर्दाखेरि pH मुभ्स टुवार्ड नर्मल चाहिँ हुन जान्छ। यसको इक्जाम्पल भनेको खुसमुल्स ब्रिदिङ इन मेटाबोलिक एसिडोसिस। अब त्यस्तै जुन अल्कालोसिसको कन्डिसन अथवा हाई pH किन हुन्छ त भन्दाखेरि लस अफ एसिड अथवा जस्तै भोमिटिङ, धेरै भोमिटिङ भयो भने अथवा एक्सेस बाइकार्बोनेट भयो भने
अल्कालोसिस अथवा हाई पिएच चाहिँ हुन जान्छ। यसमा रेस्पिरेटरी रेस्पोन्स भनेको चाहिँ डिक्रिज स्टिमुलेसन अफ रेस्पिरेटरी सेन्टर हुन्छ, जसले गर्दाखेरि हाइपोभेन्टिलेसन अकर हुन्छ। हाइपोभेन्टिलेसन भइसकेपछि CO2 इज रिटेन हुन्छ र हाई कार्बोनिक एसिड जसले गर्दाखेरि हाई हाइड्रोजन आयोन चाहिँ हुन जान्छ र pH डिक्रिजेस टुवर्ड नर्मल चाहिँ हुन्छ। अब हामीले यहाँ एउटा चार्ट हेर्छौँ जुन एसिडेमियाको। यसमा के हुन्छ त भन्दाखेरि एक्स्ट्रासेलुलर फ्लुइडमा अब pH भ्यालु 7.35 भन्दा बिलो हुन्छ, जसले गर्दाखेरि इन्क्रिज हाइड्रोजन आयोन्स हुन्छ। यो इन्क्रिज हाइड्रोजन आयोन अब इन्ट्रासेलुलर फ्लुइडमा मुभ हुन्छ र यो मुभ इन्ट्रासेलुलरमा गइसकेपछि इन्ट्रासेलुलरमा भएको पोटासियम अब एक्स्ट्रासेलुलरमा हुन्छ, जसले गर्दाखेरि रिलेटिभली हाइपरक्यालेमिया हुने चान्सेस हुन सक्छ। भने अर्को चाहिँ जुन अल्कालेमियामा के हुन्छ त भन्दाखेरि जुन एक्स्ट्रासेलुलर फ्लुइडमा pH भ्यालु 7.45 भन्दा बढी हुन साथै जुन सेलमा भएको जुन हाइड्रोजन आयोन इन्क्रिज हुन्छ सेलभित्र इन्ट्रासेलुलर फ्लुइडमा। यसरी जुन हाइड्रोजन आयोन्स इन्क्रिज हुन साथै रिलेटिभली एक्सेस अफ बेस हुन जान्छ। भने जुन एक्स्ट्रासेलुलर फ्लुइडमा भएको अब पोटासियम जुन इन्ट्रासेलुलर फ्लुइडमा जान्छ, जसले गर्दाखेरि रिलेटिभली हाइपोक्यालेमिया चाहिँ हुन जान्छ। अब रेस्पिरेटरी मेकानिजमले कसरी कन्ट्रोल गर्छ त भन्दाखेरि एउटा चाहिँ सेन्ट्रल केमोरिसेप्टर्सले गरेको हुन्छ, जुन चाहिँ लोकेटेड इन मेडुला अब्लाङ्गाता, जुन सेन्सिटिभ टु CO2 एन्ड हाइड्रोजन आयोन लेभल इन सेरेब्रोस्पाइनल फ्लुइड र मेन रेगुलेटर्स अफ रेस्पिरेसन। अर्को भनेको चाहिँ पेरिफेरल केमोरिसेप्टर्स जुन लोकेटेड इन क्यारोटिड बडिज एन्ड एओर्टिक बडिज, जुन चाहिँ सेन्सिटिभ टु ब्लड pH, CO2 एन्ड O2 लेभल्स गर्छ र यसले चाहिँ क्विक रेस्पोन्स गर्न हेल्प गरेको हुन्छ। अब रेस्पिरेटरी मेकानिजमको स्पिड एन्ड इफेक्टिभनेस कति छ त भन्दाखेरि यसले एक्ट विदिन मिनट्समा काम गर्छ, फास्टर देन किडनीज बट स्लोवर देन बफर सिस्टम, क्यानट कम्प्लिटली करेक्ट pH एलोन, त्यही भएर निड रिनल सपोर्ट चाहिँ चाहिन्छ। अब रेस्पिरेटरी मेकानिजममा एसिड बेस ब्यालेन्सको डिसअर्डर के हुन्छ त भन्दाखेरि एउटा भनेको रेस्पिरेटरी एसिडोसिस, जुनको कज भनेको चाहिँ हाइपोभेन्टिलेसन, COPD, एयरवे अब्स्ट्रक्सन, जुनमा हुने भनेको चाहिँ हाई CO2 जसले गर्दाखेरि लो pH हुन जान्छ। अर्को कन्डिसन भनेको चाहिँ रेस्पिरेटरी अल्कालोसिस, जुनको कज भनेको हाइपरभेन्टिलेसन, एन्जाइटी र फिभर, जुनमा हुने भनेको चाहिँ लो CO2 जसले गर्दाखेरि हाई pH हुन जान्छ। एसिड बेस ब्यालेन्सको मोस्ट इम्पोर्टेन्ट सिस्टम भनेको चाहिँ रिनल सिस्टम मेकानिजम। इट इज द मोस्ट पावरफुल एन्ड लङ टर्म रेगुलेटर अफ एसिड बेस ब्यालेन्स। While the lungs act rapidly within minutes, the kidneys act slowly but permanently hours to days मा चाहिँ गर्छ। कसरी त भन्दाखेरि excreting excess hydrogen ions, conserving or generating bicarbonates and normal blood pH चाहिँ मेन्टेन गर्छ, जुन चाहिँ 7.35 to 7.45। यसरी हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ एउटा नेफ्रोनको पिक्चर। जुन नेफ्रोन छ यहाँ ग्लोमेरुलसमा आउने एफरेन्ट भेसल्स र ग्लोमेरुलसबाट जाने इफरेन्ट भेसल्स, जुन यसरी जुन प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल छ मेनली यो जुन ट्युबुलहरूबाट मेनली जाने भनेको चाहिँ फस्फेट, जुन यहाँ हामीले दिएको छ NH3 प्लस हाइड्रोजन आयोनबाट NH4 बनेर एमोनिया बनेर यो चाहिँ युरिनको थ्रोबाट बाहिर आउट हुन्छ भने अर्को चाहिँ HPO4 बाट हाइड्रोजन आयोन्स मिलेर H2PO4 जुन युरिनको थ्रोबाट बाहिर जान्छ भने जुन यो लुप अफ हेनलीबाट रिएब्जर्ब HCO3 गर्छ भने त्यस्तै अब कलेक्टिङ डक्टहरूबाट सेक्रेसन हाइड्रोजन आयोन्स इन्टु युरिन गरेर यसरी एसिड बेस ब्यालेन्स चाहिँ गरिरहेको हुन्छ यो नेफ्रोन अथवा किडनीको थ्रोबाट अथवा रिनल सिस्टमको थ्रोबाट। अब मेन फङ्सन अफ किडनीज इन एसिड बेस ब्यालेन्स के हुन्छ त भन्दाखेरि द किडनीज मेन्टेन नर्मल pH बाई 3 मेजर मेकानिजम्स। एउटा भनेको चाहिँ रिएब्जर्प्सन अफ फिल्टर बाइकार्बोनेट, अर्को सेक्रेसन अफ हाइड्रोजन आयोन्स र अर्को चाहिँ एक्सक्रेसन अफ एसिड एज
टाइट्रेटेबल एसिड एन्ड एमोनिया। अब किडनीमा हुने तीनटा मेकानिजम मध्ये एउटा छ रिएब्जर्प्सन अफ बाइकार्बोनेट, जुन अकर्स मेनली इन द प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल। अलमोस्ट 99% अफ फिल्टर्ड बाइकार्बोनेट इज रिएब्जर्ब। यसमा मेकानिजम कसरी हुन्छ त भन्दाखेरि हाइड्रोजन आयन इज सेक्रेटेड इन्टु द ट्युबुल्स। हाइड्रोजन आयन्स कम्बाइन्स विथ फिल्टर्ड बाइकार्बोनेट, जुनबाट चाहिँ बाइकार्बोनेट एसिड बन्छ र बाइकार्बोनिक एसिड ब्रेक्स इन्टु CO2 प्लस H2O। CO2 इन्टर्स ट्युबुलर सेल्स, जसले गर्दाखेरि रिफर्म्स बाइकार्बोनेट र बाइकार्बोनेट इज रिटर्न टु ब्लड। अब यसको इम्पोर्टेन्स भनेको चाहिँ यसले प्रिभेन्ट लस अफ बेस, मेन्टेनिङ बफरिङ क्यापेसिटी अफ ब्लड चाहिँ गर्छ भने यसको इक्जाम्पल भनेको चाहिँ पेसेन्ट विथ प्रोलङ डायरिया, large loss of bicarbonate in stool, kidneys conserve and regenerate bicarbonate to correct metabolic acidosis को लागि चाहिँ यो एकदमै नीड छ। रिनल सिस्टमको अर्को मेकानिजम भनेको चाहिँ हाइड्रोजन आयन सेक्रेसन, जुन प्रोक्सिमल ट्युबुल, डिस्टल ट्युबुल, कलेक्टिङ ट्युबुलमा हुन्छ भने कलेक्टिङ ट्युबुलमा चाहिँ मेनली एक्टिभ रेगुलेसन चाहिँ हुन्छ कलेक्टिङ ट्युबुलबाट। तर यो चाहिँ के हुन्छ त भन्दाखेरि हाइड्रोजन आयन क्यानट बी एक्सक्रेटेड फ्रीली इन युरिन इन लार्ज एमाउन्ट, इट मस्ट बी बफर्ड बिफोर एक्सक्रेसन। रिनल सिस्टमको अर्को मेकानिजम भनेको चाहिँ एक्सक्रेसन अफ एसिड बाइ बफर सिस्टम, जुन चाहिँ फस्फेट बफर सिस्टम अथवा टाइट्रेटेबल एसिड, जुन हाइड्रोजन आयन कम्बाइन्स विथ फस्फेट हुन्छ र फर्म H2PO4, जुन युरिनको थ्रोबाट एक्सक्रेसन हुन्छ। अथवा इक्वेसनमा हेर्दाखेरि हाइड्रोजन आयन र HPO4 बफरिङ भएर H2PO4 बन्छ, जुन चाहिँ यो एक्सक्रेटेड थ्रु युरिन। र यो कुनमा हुन्छ त भन्दाखेरि हाई प्रोटिन डाइटमा प्रोड्युसेस नन भोलाटाइल एसिड जस्तै सल्फ्युरिक, फस्फोरिक एसिड। किडनीज एक्सक्रेट एक्सेस हाइड्रोजन आयन युजिङ फस्फेट बफरिङ हुँदाखेरि चाहिँ यो प्रोसेस हुन्छ। अर्को बफरिङ सिस्टम भनेको चाहिँ एमोनिया बफर सिस्टम, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट बफरिङ सिस्टम इन रिनल र अकर्स मेनली इन प्रोक्सिमल ट्युबुल। र ग्लुटामाइनबाट एमोनिया NH3 र NH3 बाइन्ड्स भएर हाइड्रोजन आयनमा बाइन्ड्स भएर NH4 बन्छ र युरिनको थ्रोबाट एक्सक्रेटेड चाहिँ हुन्छ, जसको रिजल्टमा 1 न्यू बाइकार्बोनेट आयन इज एडेड टु ब्लड फर इच NH4 एक्सक्रेटेड। यसको क्लिनिकल इम्पोर्टेन्स भनेको चाहिँ मेजर मेकानिजम ड्युरिङ क्रोनिक एसिडोसिसमा, जस्तै इक्जाम्पलमा पेसेन्ट विथ क्रोनिक किडनी कम्पेन्सेसन इन मेटाबोलिक एसिडोसिस भएको छ, इन्क्रिज एमोनियम एक्सक्रेसन भएको छ र इन्क्रिज न्यू बाइकार्बोनेट जेनेरेसन भएको कन्डिसनमा यो एक्सक्रेटेड अफ एसिड बाइ बफर सिस्टम चाहिँ हुन्छ। अब रिनल रेस्पोन्स इन एसिड बेस डिसअर्डरमा चाहिँ एउटा कन्डिसन भनेको मेटाबोलिक एसिडोसिस, जुनको कज भनेको चाहिँ डायरिया, डायबेटिक केटो एसिडोसिस, रिनल फेलर हो। यसको जुन रिनल रेस्पोन्स भनेको चाहिँ हाई हाइड्रोजन आयन सेक्रेसन, हाई NH4 एक्सक्रेसन र हाई बाइकार्बोनेट जेनेरेसन चाहिँ हुन्छ। र अर्को डिसअर्डर भनेको चाहिँ मेटाबोलिक अल्कालोसिस, जुनको कज भनेको भोमिटिङ, एक्सेसिभ एन्टासिड युज र यसको रिनल रेस्पोन्समा चाहिँ लो हाइड्रोजन आयन सेक्रेसन, हाई बाइकार्बोनेट एक्सक्रेसन इन युरिन। जस्तै कुन कन्डिसनमा हुन्छ त भन्दाखेरि पेसेन्ट विथ पर्सिस्टेन्ट भोमिटिङ, लस अफ ग्यास्ट्रिक एसिड अथवा HCl, किडनीज एक्सक्रेट एक्सेस बाइकार्बोनेट टु नर्मलाइज pH को कन्डिसनमा। एसिड बेस ब्यालेन्सको रिनल मेकानिजममा नर्सिङ रिलेभेन्स भनेको चाहिँ मोनिटर ABG भ्यालुज, observe urine pH changes, be alert in patient with renal disease, severe diarrhea or vomiting, diabetic ketoacidosis, र understand why kidney failure causes metabolic acidosis। यसरी हाम्रो बडीमा विभिन्न वेबाट एसिड बेस ब्यालेन्स मेकानिजम भइरहेको हुन्छ र जसले गर्दाखेरि हाम्रो नर्मल बडी फङ्सन चाहिँ भइरहन्छ। जस्तै ब्लडमा बफरिङ सिस्टम गरेर, अर्को चाहिँ जुन लङ्समा CO2 अथवा रेस्पिरेसनको थ्रोबाट, र किडनीमा यसरी हाइड्रोजन आयन सेक्रेसन र बाइकार्बोनेट
रिटेन्सन गरेर यसरी एसिड बेस ब्यालेन्स हाम्रो बडीमा चाहिँ भइ नै रहेको हुन्छ र हुनुपर्छ। Thank you for watching my video. Please subscribe the channel.